आज केको रिजल्ट आयो त र कुन प्रदेशको रिजल्ट आयो, कुन फेकल्टीको आयो, फुल कुरा गर्नेछौँ। आउनुहोस्। स्वागत छ तपाईँहरूलाई अनलाइन सञ्जाल च्यानलमा। आज फेरि पनि तपाईँहरूको कोशी प्रदेशको चाहिँ अस्ति हाम्रो मेडिकल सेक्टरहरूको रिजल्ट पब्लिस भएको थियो भने अस्ति नर्सिङको, फार्मेसीको, एचएको र ल्याब टेक्निसियनको मतलब मेडिकल सेक्टरको रिजल्ट पब्लिस भएको थियो भने आज चाहिँ तपाईँहरूको इन्जिनियरिङतर्फको मेडिकल बाहेक जुन मेडिकल बाहेक रहेको छ वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फका सम्पूर्ण इन्जिनियरिङ कार्यक्रम, होटेल म्यानेजमेन्ट, एग्रिकल्चरल एनिमल प्लान्ट र फोरेस्ट्री कार्यक्रमको मिति 2081/4/12/8 तपाईँहरूको इक्जाम भएको थियो। त्यस इक्जामको त्यो प्रवेश परीक्षाको चाहिँ तपाईँहरूको रिजल्ट पब्लिस भइहालेको छ। चाहिँ जुन मेडिकल सेक्टरका बाहेकका सेक्टरहरूको जुन रिजल्ट कोशी प्रोभेसन्सले चाहिँ पब्लिस गरे थिएन त्यो गरिदिएको छ। र यसैको साथै कोशी प्रदेशको अस्तिको हाम्रो भिडियोमा चाहिँ मेडिकल सेक्टरको कुरा गरेको थियौँ र आज चाहिँ इन्जिनियरिङ सेक्टरको कुरा गर्नेछौँ र कोशी प्रदेशको यसैको साथै सबै रिजल्टहरू आइसकेको छ, प्री डिप्लोमाको र डिप्लोमाको सम्पूर्ण रिजल्टहरू आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो कोशी प्रदेशको चाहिँ डिप्लोमा लेभल क्लासिफाइड स्कलरसिपको चाहिँ सिभिल इन्जिनियरिङको रिजल्ट रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ चाहिँ रिजल्ट पब्लिस डेट रहेको छ अनि प्रोग्राम चाहिँ सिभिल इन्जिनियरिङको रहेको छ। यो कोशी प्रोभिन्सको हो, सिभिल इन्जिनियरिङको। यहाँ ओपन कोटाको मेन क्यान्डिडेट हेर्न सक्नुहुन्छ। यो स्कलरसिपको क्लासिफाइड स्कलरसिपको रिजल्ट रहेको छ। यहाँ एक नम्बरमा हुनुहुन्छ मल्ल कुमारी यादव, 88 नम्बर ल्याउनु भएको छ र उहाँको नाम चाहिँ मनमोहन मेमोरियल पोलिटेक्निकमा चाहिँ बुढी गङ्गा 4 निस्केको छ। तपाईँलाई धेरै धेरै बधाई छ। त्यस्तै यहाँ दुई नम्बरमा धर्मनाथ कुमार यादवले 88 नम्बर ल्याएर मनमोहन मेमोरियल पोलिटेक्निकमा नै नाम निकाल्न सफल हुनुभएको छ। तपाईँ सबलाई धेरै धेरै बधाई छ। र यो हाम्रो मल्ल कुमारी यादव र धर्मनाथ कुमार यादवले चाहिँ हाम्रो चाहिँ सिभिल इन्जिनियरिङको टप गर्नुभएको छ, 88 मार्क ल्याएर। अनि यो हाम्रो मेन क्यान्डिडेटको ओपन कोटाको मेन क्यान्डिडेटको लिस्ट रहेको छ सिभिल इन्जिनियरिङको। यसमा हेर्न सक्नुहुन्छ चाहिँ कतिजनाले नाम निकाल्न सफल हुनुभएको छ भने चाहिँ हाम्रो 68 जनाले नाम निकाल्न सफल हुनुभएको छ। यहाँ 68 नम्बरमा हुनुहुन्छ हेर्न सक्नुहुन्छ सौगत खवास, उहाँले 38 मार्क ल्याउनु भएको छ र एनजी भएकोले न्यूनतम जिपिए प्राप्तपछि सिफारिस गर्ने, उहाँको एनजी भएको छ त्यसैले गर्दा उहाँको नाम चाहिँ अहिले चाहिँ सिटिबिटीले सिफारिस गरेको छैन। कब सिफारिस गर्छ भने चाहिँ जब उहाँ एनजी पास गर्नुहुन्छ त्यो बेला चाहिँ उहाँको नाम चाहिँ कुनै न कुनै कलेजमा सिटिबिटीले सिफारिस गरिदिन्छ। त्यस्तै यहाँ 66 नम्बरमा बलराम प्रसाद माझी पनि हुनुहुन्छ, 43 नम्बर ल्याउनु भएको छ। उहाँको पनि नाम यहाँ हेर्न सक्नुहुन्छ एनजी भएकोले न्यूनतम जिपिए प्राप्त गरेपछि सिफारिस गरिने, उहाँको चाहिँ स्कलरसिप प्राप्त गरिसक्नु भएको छ। 57 पनि यस्तै रहेको छ हेर्न सक्नुहुन्छ। त्यस्तै 49 धेरै विद्यार्थीहरूले जसको चाहिँ आएको छैन चाहिँ एनजी लगाउनु भएको छ उहाँहरूको पनि नाम स्कलरसिपमा निक्लेको छ। तर उहाँहरू कब स्कलरसिप पाउनुहुन्छ भने यो एनजी जुन अहिले रिइक्जाम भइरहेको छ त्यो रिइक्जाममा पास हुनुभयो भने सिटिबिटीले उहाँको नाम चाहिँ कुनै कलेजमा सिफारिस गरिदिन्छ। सो तपाईँहरू एसीको रिइक्जाम जुन भइरहेको छ त्यो राम्ररी दिनुहोस् र राम्ररी नाम दिएर अनि स्कलरसिप पाउन सक्नुहुन्छ। तपाईँ सबलाई धेरै धेरै बधाई छ र उज्जवल भविष्यको कामना गर्दछौँ। त्यस्तै हाम्रो मुस्लिम मेन क्यान्डिडेट रहेको छ हेर्न सक्नुहुन्छ। त्यस्तै अन्य समूहका बाँकी रहेका मध्येबाट योग्यताक्रमको आधारमा छनौट गरिएको यहाँ गणेश मगर हुनुहुन्छ र यहाँ हाम्रो मुस्लिम मेन क्यान्डिडेटमा नायर अफजल हुनुहुन्छ। तपाईँ सबलाई धेरै धेरै बधाई छ।
र यहाँ हेर्न सक्नुहुन्छ के दिएको छ भने डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षा सञ्चालन छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2081 अनुरूप आवश्यक कागजात वा मापदण्ड पुरा नगरेको यो तिनवटा सिम्बलका चाहिँ आवश्यक चाहिँ मापदण्ड पुरा गर्नुभएको छैन वा केही मिस्टेक गर्नुभएको छ तपाईँहरूको त्यसैले रिजल्ट आएको छैन र यहाँ हेर्न सक्नुहुन्छ सिभिल इन्जिनियरिङमा कोशी प्रोभिन्समा चाहिँ 68 मेन क्यान्डिडेटमा नाम निकाल्न सफल हुनुभएको छ भने त्यस्तै चाहिँ हाम्रो एकजना मुस्लिम क्यान्डिडेटमा र एकजना अदर के अदर चाहिँ कोटामा गरेर हाम्रो 70 चाहिँ नाम निकाल्न सफल हुनुभएको छ तपाईँ सबलाई धेरै धेरै बधाई छ अब तपाईँहरू सिभिल इन्जिनियरिङ चाहिँ फ्रीमा पढ्नुहुन्छ 3 वर्षको कोर्स त्यस्तै चाहिँ हाम्रो यहाँ कोशी प्रदेशकै अर्को फेकल्टी चाहिँ हाम्रो यहाँ चाहिँ जियोमेटिक्स इन्जिनियरिङ रहेको छ यहाँ हेर्न सक्नुहुन्छ जियोमेटिक्स इन्जिनियरिङ रहेको छ यसलाई सर्भे इन्जिनियरिङ पनि भनिन्छ यहाँ हेर्न सक्नुहुन्छ मेन क्यान्डिडेट ओपन कोटाको मेन क्यान्डिडेटमा चाहिँ 4 रहेका छन् 1 हुनुहुन्छ मनिरिता केशवर मेहता उहाँले 76 मार्क ल्याउनु भएको छ र उहाँको नाम चाहिँ महानगर बहुप्राविधिक शिक्षाले विराटनगर मोरङमा नाम निस्केको छ त्यस्तै अमर नारायण राउत रजधोब चाहिँ उहाँले 72 ल्याउनु भएको छ र उहाँको पनि नाम महानगर बहुप्राविधिक शिक्षालयमा निस्केको छ र अदर फिमेल मेन क्यान्डिडेटको यहाँ हेर्न सक्नुहुन्छ हेमा कुमारी शाह हुनुहुन्छ उहाँले 49 ल्याउनु भएको छ र उहाँको पनि नाम शहीद स्मृति बिर्तामोड झापामा निस्केको छ र एकजनाको चाहिँ सिम्बल नम्बर मिस्टेक भएकोले गर्दा रिजल्ट पब्लिस भएको छैन यो चाहिँ हाम्रो जियोमेटिक्स इन्जिनियरिङको रिजल्ट रहेको छ क्लासिफाइड स्कलरसिपको त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ कोशी प्रदेशकै चाहिँ अर्को फेकल्टी चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङको रिजल्ट रहेको छ यहाँ हेर्न सक्नुहुन्छ प्रोग्राम चाहिँ हाम्रो इलेक्ट्रिकल इन्जिनियरिङ एकमा हेर्न सक्नुहुन्छ प्रवेश यादव चाहिँ उहाँले 71 ल्याएर मनमोहन मेमोरियल पोलिटेक्निकमा नाम निकाल्न सफल हुनुभएको छ र ओपन कोटाको मेन क्यान्डिडेटमा हाम्रो 4 हुनुहुन्छ इलेक्ट्रिकल इन्जिनियरिङको भने चाहिँ दलितको मेन क्यान्डिडेटमा 1 र उत्तर मधेसीको मेन क्यान्डिडेटमा 1 र चाहिँ हाम्रो खस आर्य थारू र पिछडिएको क्षेत्रको कोटा खाली भई अन्य लक्षित वर्ग समूहका बाँकी रहेको मध्येबाट योग्यताक्रमको आधारमा छनौट गरिएका चाहिँ 2 रहेका छन् भने यहाँ पास लिस्टको हेर्न सक्नुहुन्छ अनि अब कुरा एउटा कुरामा ढुक्क हुनु के मतलब तपाईँको नाम मात्र पास लिस्टमा आएको छ स्कलरसिपमा आएको छैन भने केही पनि हर्ष नखानु के किनभने योपालि धेरैजना एसीमा चाहिँ नन ग्रेड लागेका विद्यार्थीहरूको चाहिँ नाम निस्केको छ इफ उनीहरूले पास दिएर चाहिँ एसीमा नाम एनजी कटाएर अनि पास भयो भने अनि मात्र उनीहरू स्कलरसिप पाउन सक्छन् नत्र इफ उनीहरूको एसीमा पास हुन सकेनन् भने त्यो सबै सिटहरू खाली नै हुन्छ र त्यसको लागि रिफर्म खुल्छ र रिफर्मको जानकारी चाहिँ हामी आफ्नो च्यानल मार्फत गराउने नै छौँ र चाहिँ तपाईँहरू रिफर्ममा भरेर चाहिँ फेरि पनि आफ्नो नाम स्कलरसिपमा निकाल्न सक्नुहुन्छ त्यही भएर हाम्रो च्यानललाई सब्सक्राइब गरेर बस्नुहोस् हामी जानकारी गराउँछौँ कि कहिले रिफर्म खुल्छ तपाईँहरूको त्यस्तै नै चाहिँ यहाँ अर्को फेकल्टी चाहिँ हेर्न सक्नुहुन्छ कोशी प्रदेशकै चाहिँ क्लासिफाइड स्कलरसिपको चाहिँ एग्रिकल्चरको चाहिँ एनिमल साइन्सको रिजल्ट रहेको छ यहाँ हेर्न सक्नुहुन्छ महत्त्व दङ्गल चाहिँ 74 ल्याएर चाहिँ जगन्नाथ डेडराज जनता सेकेन्डरी स्कुल सुनसरीमा चाहिँ नाम निकाल्न सफल हुनुभएको छ त्यस्तै 2 लव कुमार यादवले 169 ल्याएर शैलेजा आचार्य मेमोरियल पोलिटेक्निक सिसवानी मोरङमा नाम निकाल्न सफल हुनुभएको छ तपाईँ सबलाई धेरै धेरै बधाई छ र तपाईँहरूले डिप्लोमा इन एग्रिकल्चर वा एनिमल साइन्समा नाम निकाल्न सफल हुनुभएको छ यहाँ हेर्न सक्नुहुन्छ ओपन कोटाको मेन क्यान्डिडेटमा यहाँ चाहिँ हाम्रो 9 सिर्जना कुमारी मण्डल रहेका छन् र त्यस्तै यहाँ खस आर्यको मेन क्यान्डिडेटमा 1 रहेका छन् तर उहाँले के भन्नुभयो एनजी भएकोले न्यूनतम जिपिए भएको ग्रेड सिट प्राप्त भएपछि सिफारिस गरिनेछ उहाँले एसीको रि इक्जाम पास गरेपछि अनि मात्र चाहिँ पाउन सक्नुहुन्छ चाहिँ स्कलरसिप त्यस्तै यहाँ आदिवासी जनजातिको मेन क्यान्डिडेट रहेको छ हेर्न सक्नुहुन्छ 1 पास हुनुभएको छ तपाईँले धेरै धेरै बधाई छ
मेन क्यान्डिडेट हुनुभएको छ भन्नुको अर्थ तपाईँले तपाईँको नाम स्कलरसिपमा निस्केको छ। त्यस्तै यहाँ अदर मधेसी मेन क्यान्डिडेट रहेको छ, हेर्न सक्नुहुन्छ। र यहाँ खस आर्य थारू र पिछडिएको क्षेत्र कोठा खाली भई अन्य लक्षित वर्ग समूहका बाँकी रहेका मध्येबाट योग्यता क्रमका आधारमा छनौट, यहाँ हेर्न सक्नुहुन्छ। जिसान अन्सारी हुनुहुन्छ र धर्मराज धर्मजित मण्डल, सुबोध कुमार प्रमाणी, रूपनारायण मेहता, यहाँ हेर्न सक्नुहुन्छ। अन्य समूहबाट बाँकी रहेको मध्येबाट योग्यता क्रमको आधारमा छनौट गरिएको दुईजना रहेका छन् र यहाँ पास लिस्टमा हेर्न सक्नुहुन्छ अनिल कार्की, नवीन कुमार शाह रहेका छन्। र चाहिँ फेरि पनि यो सिम्बल नम्बर तिनजनाले मिस्टेक गरेकोले उहाँहरूको नाम निक्लेको छैन। यो चाहिँ हाम्रो एग्रिकल्चरको रिजल्ट रहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँ सबलाई धेरै धेरै बधाई छ र उज्जवल भविष्यको कामना छ।